दोस्रो भाग परमेश्वरको घर घराना जेमसी सलोम। पहिलो भागमा हामीले सिक्यौँ कि मण्डली भनेको घर हो। आज हामी दोस्रो भागमा सिक्ने छौँ कि मण्डलीलाई किन घर घराना भनिएको छ। पहिलो भागमा हामीले बुझ्न सक्यौँ कि जहाँ जहाँ परमेश्वरको मन्दिर, परमेश्वरको भवन वा घर घराना भन्ने शब्द छ, त्यसबाट स्पष्ट हुन्छ कि यो चाहिँ मण्डलीको तस्बिर हो। दोस्रो भागमा आज हामी सिक्ने छौँ कि किन मण्डलीलाई चाहिँ घर घराना भनिएको छ, मण्डलीलाई चाहिँ राजनीतिक र सङ्घ संस्था चाहिँ किन भनिएन, किन चाहिँ घर घराना भनिएको छ। आउनुहोस् हामी दोस्रो भागमा जानेछौँ। यो नयाँ सिजन प्रेरित सेवाकाईमा यी कुराहरू बुझ्नु हाम्रो लागि, सबै प्रत्येक परमेश्वरका छोराहरूको लागि बुझ्नु अति नै आवश्यक छ। पुरानो करारदेखि नयाँ करारसम्म परमेश्वरको वचनमा चाहिँ बारम्बार मण्डलीलाई चाहिँ घर घराना भनिएको छ। यसकारण हामी मण्डलीलाई चाहिँ घर भन्छौँ। परमेश्वरको वचनले जे भन्नुहुन्छ हामी त्यही नै भन्छौँ। यदि परमेश्वरको वचनले मण्डलीलाई चाहिँ घर घराना भनिएको छ भने हामीहरू पनि मण्डलीलाई चाहिँ घर घराना भन्नेछौँ। परमेश्वरको वचनमा मण्डलीलाई चाहिँ घर घराना र परिवार भनेको छ। यसकारण हामीहरू पनि परमेश्वरको वचन अनुसार मण्डलीलाई चाहिँ घर घराना वा परिवार भन्नेछौँ। गलाती 4 अध्यायको 6देखि 7, गलाती 4 अध्यायको 6देखि 7, तिमीहरू पुत्र भएको हुनाले परमेश्वरले आफ्ना पुत्रको आत्मा हाम्रा हृदयमा पठाइदिनु भयो, जसले हे अब्बा पिता भनेर पुकार्नु हुन्छ। यसकारण परमेश्वरद्वारा तिमी अब उपरान्त दास होइनौ तर पुत्र हो, र पुत्र हो भने त उत्तराधिकारी पनि हौ। यो पदबाट स्पष्ट छ कि परमेश्वर पिता चाहिँ हाम्रो अब्बा र पिता हुनुहुन्छ र हामीहरू चाहिँ पुत्र हौँ, दास होइनौँ। उहाँले पुत्रको आत्मा हाम्रो हृदयमा यसकारण पठाइदिनु भयो कि किनकि हामी पुत्र हौँ र परमेश्वर पितालाई हामी हे अब्बा पिता भनेर पुकार्न सकौँ। हामीलाई दासको आत्मा पठाइएको छैन, न त हामी दास हौ। किन भन्दाखेरि दासको घर हुँदैन, दासको मालिकको घर हुन्छ। यदि म दास हौँ भने म भन्छु मेरो मालिकको घर, मेरो घर चाहिँ भन्दिनँ। तर यदि म पुत्र हौँ भने म चाहिँ भन्छु मेरो पिताको घर। यो पदबाट स्पष्ट हुन्छ कि परमेश्वर चाहिँ हाम्रो अब्बा र पिता हुनुहुन्छ, हाम्रो ड्याडी हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ र हामी करारका छोराहरू हौँ, हामी पुत्रहरू हौँ। यदि परमेश्वर पिता हुनुहुन्छ भने हामी छोराहरू हौँ भने मण्डली चाहिँ के हो त? के मण्डली राजनीतिक हो त? मण्डली सङ्घ संस्था हो त? मण्डली अनाथ आश्रम हो त? मण्डली संसार हो त? होइन, मण्डली घर हो, मण्डली परिवार हो। किन भन्दाखेरि पिता राजनीतिकमा होइन, सङ्घ संस्थामा होइन, अनाथ आश्रममा होइन, पिता र छोराको सम्बन्ध कहाँ हुन्छ? घरमा हुन्छ। बुवा र छोराको सम्बन्ध चाहिँ सङ्घ संस्थामा, राजनीतिकमा, अनाथ आश्रममा हुँदैन। बुवा छोराको सम्बन्ध चाहिँ कहाँ हुन्छ? घर परिवारमा हुन्छ। र त्यो घर परिवार के हो? मण्डली। स्वर्गीय परमेश्वर पिता र हाम्रो बिचको बुवा छोराको सम्बन्ध छ। ठिक त्यसै गरी मण्डलीमा पनि, घर परिवार भित्र पनि, मण्डली भनेको घर परिवार भित्र पनि परमेश्वरले आत्मिकी बुवा र आत्मिकी छोराको सम्बन्ध चाहिँ राखिदिनु भएको छ। हुनसक्छ यी कुराहरूको धेरैजनाले विरोध गर्न सक्छन्, तर प्रेरित सेवाकाई अनुसार चाहिँ मण्डलीभित्र, घर परिवारभित्र बुवा छोराको सम्बन्ध छ। यसकारण मण्डलीलाई चाहिँ घर घराना वा परिवार भनिएको छ। किन भन्दाखेरि परमेश्वर पिता हुनुहुन्छ, हाम्रो अब्बा हुनुहुन्छ, हाम्रो बुवा हुनुहुन्छ र हामी उहाँका पुत्रहरू हौँ। र मण्डलीभित्र पनि, घर परिवारभित्र पनि बुवा र छोराको सम्बन्ध छ, करारको सम्बन्ध छ। यसकारण हामी मण्डलीलाई चाहिँ घर र परिवार भन्छौँ। मण्डली राजनीतिक र कुनै सङ्घ संस्था, अनाथ आश्रम होइन।
परमेश्वरले आफूले अब्बा पिता भनेर सम्बोधन गर्नुभएको छ र हामीलाई पुत्र भनेर सम्बोधन गर्नुभएको छ। यदि परमेश्वर पिता हुनुहुन्छ र हामी छोराहरू हौँ भने, यदि मण्डलीभित्र चाहिँ बुवा छोराको सम्बन्ध छ भने त्यो मण्डली मात्र नभइकन एउटा घर र परिवार हो। यसकारण हामी मण्डलीलाई घर परिवार भन्छौँ। परमेश्वर पिता र हाम्रो बिचको सम्बन्ध कुनै मालिक र दासको होइन, तर बुवा र छोराको हो। म फेरि भन्न चाहन्छु, परमेश्वर पिता र हाम्रो बिचको सम्बन्ध कुनै दास मालिकको होइन, तर बुवा र छोराको हो। यसकारण मण्डली पनि के हो? एउटा घर हो। र घरमा चाहिँ बुवाको उपस्थिति हुन्छ, घरमा बुवा बास गर्नुहुन्छ। मण्डली एउटा परिवार हो। तर आज धेरैले मण्डलीलाई चाहिँ राजनैतिक ढङ्गले, सङ्घ संस्थाको ढङ्गले चलाइरहेका छन्। हिब्रू 3 अध्यायको 6 तर क्रिस्ट चाहिँ परमेश्वरका घरानामा पुत्रको रूपमा विश्वस्त हुनुहुन्थ्यो। यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्त्यसम्म थामी राख्यो भने हामी उहाँका परिवार हौँ। प्रभु यीशु क्रिस्ट चाहिँ परमेश्वरको घरानामा पुत्रको रूपमा के हुनुहुन्थ्यो? विश्वासयोग्य हुनुहुन्थ्यो, भरोसा योग्य हुनुहुन्थ्यो। ठिक प्रभु यीशु क्रिस्टको कारणले गर्दा आज हामीहरू पनि परमेश्वरका परिवार भएका छौँ। पुरानो करारदेखि नयाँ करारसम्म बुवा छोराको सम्बन्धको बारेमा एकदमै राम्रोसँग व्याख्या गरेको छ। पुरानो करारदेखि नयाँ करारसम्म घर परिवारको बारेमा एकदमै राम्रो व्याख्या गरेको छ। यदि प्रभु यीशु ख्रीष्ट पुत्र भएर परमेश्वरको घरानामा विश्वासयोग्य भएर बस्न सक्नुहुन्छ भने आज हामी प्रभु यीशु ख्रीष्टमा छौँ, आज हामी पुत्रमा छौँ। प्रभु यीशु ख्रीष्टको कारणले गर्दा आज हामी पनि परमेश्वरको घरानामा, परमेश्वरको घरमा चाहिँ एउटा विश्वासयोग्य पुत्र भएर हामी रहन सक्छौँ। किन भन्दाखेरि आज हामी यीशु ख्रीष्टको कारणले गर्दा एउटा परिवार भएका छौँ। त यो पदले पनि यहाँ पुत्रको विषयमा, यहाँ घरानाको बारेमा र परिवारको बारेमा व्याख्या गरेको छ। तो यसबाट पनि हामी स्पष्ट हुन्छौँ कि मण्डली चाहिँ एउटा घर हो। परमेश्वर पिता, हामी पुत्रहरू हौँ, हामी छोराहरू हौँ र मण्डलीभित्र यदि बुवा छोराको सम्बन्ध छ भने मण्डलीलाई चाहिँ कसरी हामी राजनीतिक भन्ने त, मण्डलीलाई चाहिँ कसरी हामी सङ्घ संस्था भन्ने त, मण्डलीलाई कसरी हामी अनाथ आश्रम भन्ने त, यो कदा पनि हुन सक्दैन। कति असल कुरा, परमेश्वरको घरानामा, परमेश्वरको घरमा प्रभु यीशु विश्वासयोग्य पुत्र भएर यदि उहाँ विश्वासयोग्य, भरोसा योग्य हुनुहुन्थ्यो भने आज हामी पनि त्यही घरमा प्रभु यीशु ख्रीष्टको कारणले गर्दा एउटा विश्वासयोग्य पुत्र भएर हामी रहन सक्छौँ। यो पदमा यो भनिएको छैन कि प्रभु यीशु परमेश्वरको राजनीतिकमा, परमेश्वरको सङ्घ संस्थामा, परमेश्वरको अनाथ आश्रममा चाहिँ उहाँ दास भएर बस्नुभयो भनेर भनिएको छैन। तर यहाँ चाहिँ परमेश्वरका घराना भन्ने शब्द प्रयोग गरिएको छ। र तल तपाईँले अझै पढ्दै जानुभयो भने यदि हाम्रो आशामा हामीले आफ्नो भरोसा र गौरव अन्त्यसम्म थामी राख्यो भने हामी उहाँका परिवार हौँ, हामी उहाँका परिवार हौँ। हामी एउटा परिवार हौँ, हामी एउटा घर हो। हामी एउटा मण्डली भएको कारणले गर्दा हामी एउटा घर र परिवार हौँ। तर फेरि यो संसारिक घर परिवार जस्तो होइन। फेरि कतिचोटि हामी आत्मिकी परिवारलाई, आत्मिकी घरलाई संसारिक तरिकाले दाज्न खोज्छौँ। संसारको जुन घर परिवार छ त्यो चल्ने तरिका र आत्मिकी घर परिवार चल्ने तरिका चाहिँ फरक छ। संसारिक घर परिवारमा चाहिँ साइनको आधारमा हुन्छ, एउटा भावनाको आधारमा हुन्छ। तर आत्मिकी घर चाहिँ वचनको आधारमा र करारको आधारमा हुन्छ। यसकारण मण्डली घर परिवार भएको कारणले गर्दा हामीले यो संसारिक शारीरिक घर परिवार जस्तो सम्झिनु भएन। यो चाहिँ वचन अनुसार चल्ने र करार अनुसार चल्ने एउटा घर परिवार हो।
यसकारण यो पद अनुसार पनि हामी मण्डलीलाई के भन्छौँ? घर र परिवार भन्छौँ। किन भन्दाखेरि प्रभु यीशु पुत्रको रूपमा परमेश्वरको घरानामा चाहिँ विश्वासयोग्य हुनुहुन्थ्यो। अनि फेरि तल पदले भन्छ हामी उहाँका परिवार हौँ भने यहाँ चाहिँ बुवा छोराको सम्बन्ध, परिवार र घर घरानाको सम्बन्ध छ भने मण्डलीलाई चाहिँ हामी ढुक्कसँग घर परिवार भन्न सक्छौँ। एफिसी 2 अध्यायको 19। एफिसी 2 अध्यायको 19। यसरी अब तिमीहरू विदेशी र प्रवासी होइनौ, तर सन्तहरूसँग तिमीहरू सङ्घी नागरिक र परमेश्वरको परिवारका सदस्यहरू भएका छौ। न त अब हामी कुनै विदेशी, न प्रवासी, न कुनै शरणार्थी, न त कुनै दास हौँ, न कुनै नोकर हौँ, तर आज हामी प्रेरितहरूसँगै सन्तहरूसँगै हामी परमेश्वरको परिवारका सदस्यहरू भएका छौँ। यो सदस्य भनेको कुनै राजनीतिको सदस्य होइन, फेरि कुनै सङ्घ संस्थाको सदस्य होइन, कुनै भन्नाले संसारमा जुन मेम्बरसिप हुन्छ नि त्यस्तो मेम्बरसिप भनेको होइन। यसको अर्थ भनेको पुत्रहरू, अर्थात् हामी परमेश्वरको परिवारका छोराहरू भएका छौँ। परमेश्वरको घरानामा मेम्बरसिप होइन सनसिप हुन्छ, मेम्बरसिप होइन सनसिप हुन्छ। यो सदस्यहरू मैले भनिसकेँ। कुनै संसारमा हेर्नु छ, यदि कुनै सङ्घ संस्था, कुनै राजनीतिक कुनै भी कुरामा तपाईँले यदि भाग लिनु छ भने पहिला त्यसको मेम्बर बन्नुपर्छ, कुनै सदस्य बन्नुपर्छ। तर यो त्यस्तो सदस्य होइन, यो चाहिँ एउटा पुत्रको विषयमा भनिएको छ। त्यहाँ स्पष्ट छ, न त हामी कुनै दास हौँ, न त हामी कुनै नोकर हौँ, न त कुनै कमारा हो, न त कुनै विदेशी हो, न त कुनै प्रवासी हो, तर अब हामी प्रेरितहरूसँगै अर्थात् सन्तहरूसँगै हामी के भएका छौँ? परमेश्वरको परिवारका सदस्यहरू भएका छौँ, परमेश्वरको परिवारका छोराहरू भएका छौँ। यदि हामी परमेश्वरको परिवारका सदस्य भएका छौँ भने, छोराहरू भएका छौँ भने, एउटै घर घराना भएका छौँ भने मण्डली पनि के हो? घर हो। मण्डली पनि के हो? परिवार हो। जति पद मैले पल्टाएँ र म अझै पद पल्टाउने छु, जति म पद पल्टाउँछु ती सबै पदमा तपाईँले चाहिँ के कुरा थाहा पाउनुहुन्छ भने, ओहो यो पदले स्पष्ट पारेको छ कि मण्डली घर हो। किनभने जति पद म पल्टाइरहेको छु र पल्टाउने छु त्यहाँ चाहिँ बुवा, छोरा र घरको विषयमा भनिएको छ। यसकारण प्रेरित सेवकाई अनुसार यो नयाँ सिजन अनुसार चाहिँ हामी मण्डलीलाई चाहिँ घर घराना भन्छौँ। परमेश्वरको वचनले राजनीतिकको बारेमा, सङ्घ संस्थाको बारेमा कुरा गर्दैन। परमेश्वरको वचनले बुवा छोराको सम्बन्धको बारेमा, पवित्र आत्माद्वारा घर परिवारको बारेमा कुरा गर्दछ। परमेश्वरको वचनले राजनीतिक निर्माण गर, सङ्घ संस्था निर्माण गर भनेर सिकाउँदैन, तर परिवार निर्माण गर भनेर सिकाउँदछ। र पवित्र आत्मालाई धन्यवाद भएको होस्, जुन पवित्र आत्माले हामीलाई परमेश्वरको वचनमा डोराएर हामीलाई सत्य कुरा सिकाउँदै हुनुहुन्छ। एफिसी 3 अध्यायको 14देखि 15। एफिसी 3 अध्यायको 14देखि 15। यसकारण म पिताको सामने आफ्ना घुँडा टेक्दछु, जसद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। हामी सबैले पिताको अगाडि घुँडा टेक्दछौँ। परमेश्वर हाम्रो ड्याडी हुनुहुन्छ, परमेश्वर हाम्रो बुवा हुनुहुन्छ, परमेश्वर हाम्रो पिता अब्बा हुनुहुन्छ। यसकारण हामी बाउको अगाडि आफ्नो घुँडा टेक्दछौँ। कुनै सङ्घ संस्थाको अगाडि होइन, कुनै राजनीतिकको अगाडि होइन, कुनै संसारिक कुराको अगाडि होइन, तर बाउको अगाडि हामी के गर्छौँ? घुँडा टेक्दछौँ। र परमेश्वर हाम्रो ड्याडी हुनुहुन्छ। किन भन्दाखेरि परमेश्वरद्वारा नि स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाउँ राखिएको छ। परिवारको नाउँ राख्ने काम चाहिँ राजनीतिकले गर्दैन, सङ्घ संस्थाले गर्दैन, कुनै संसारिक कुराले गर्दैन, तर घर परिवारको नाउँ राख्ने काम चाहिँ बुवाले गर्नुहुन्छ, ड्याडीले गर्नुहुन्छ। परमेश्वर हाम्रो बुवा हुनुहुन्छ। परमेश्वर पिताले परिवारको माग गर्दै हुनुहुन्छ, स्पिरिचुअल फ्यामिलीको डिमान्ड गर्दै हुनुहुन्छ। यसकारण मण्डली चाहिँ घर घराना हो।
वचनमा यो भनिएको छैन कि परमेश्वर पिताद्वारा चाहिँ राजनीतिको नाम राखियो, सङ्घ संस्थाको नाम राखियो भनेर भनिएको छैन। तर यहाँ भनिएको छ कि हरेक परिवारको नाम राखिएको छ परमेश्वर पिताद्वारा। परमेश्वर पिताको सम्बन्ध चाहिँ परिवारसँग छ, परमेश्वर पिताको सम्बन्ध चाहिँ घर घरानासँग छ। तर परमेश्वर पिताको सम्बन्ध चाहिँ कुनै राजनीतिक र कुनै सङ्घ संस्थासँग चाहिँ छैन। परमेश्वर पिता परिवारमा रमाउनुहुन्छ। परमेश्वर पिता घर घरानामा आफ्नो उपस्थिति राख्नुहुन्छ। यसकारण उहाँलाई हामी पिता भन्छौँ। यदि परमेश्वर पिता हुनुहुन्छ भने परमेश्वरद्वारा स्वर्ग र पृथ्वीमा भएको हरेक परिवारको नाम राखेको छ भने यो पदबाट पनि स्पष्ट हुन्छ कि हामी मण्डलीलाई चाहिँ घर घराना भन्छौँ, आत्मिकी परिवार भन्छौँ। यो आत्मिकी घर परिवार भनेको शारीरिक घर परिवार भन्दा भिन्नै छ। शारीरिक घर परिवारमा चाहिँ बढी भावनाको कुरा हुन्छ, इमोसनको कुराहरू हुन्छ, साइनोको कुराहरू हुन्छ। हामी साइनोको आधारमा, भावनाको आधारमा, हामी संसारको तौर तरिकाको आधारमा चल्छौँ भने, तर यो आत्मिकी घर परिवार परमेश्वरको घराना चाहिँ पवित्र आत्माद्वारा, परमेश्वरको वचनद्वारा र करारद्वारा चल्दछ। शारीरिक घर परिवारमा हरेक प्रकारको सम्बन्ध हुन्छ, विभिन्न प्रकारको साइनो हुन्छ। तर आत्मिकी घरमा चाहिँ केवल बुवा छोराको सम्बन्ध हुन्छ, आत्मिकी बुवा र आत्मिकी छोराको सम्बन्ध हुन्छ। मण्डलीभित्र बुवा छोराको सम्बन्ध र परमेश्वर पिता हाम्रो बिचको बुवा छोराको सम्बन्ध। यो पदबाट पनि स्पष्ट भयो कि यहाँ परमेश्वर पिता हुनुहुन्छ र परमेश्वर पिताद्वारा हरेक परिवारको नाम राखिएको छ। यसकारण हामी मण्डलीलाई चाहिँ घर परिवार भन्छौँ। भजन सङ्ग्रह 68 को 6, भजन सङ्ग्रह 68 को 6, एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। उहाँ कैदीहरूलाई मुक्त गरी आनन्दित तुल्याउनुहुन्छ। तर बागीहरू चाहिँ घामले डढेको भूमिमा बास गर्छन्। परमेश्वर पिताले एक्लो मानिसलाई चाहिँ कहाँ बसाल्नुहुन्छ? राजनीतिकमा, सङ्घ संस्थामा, संसारिक कुरामा, कुनै अनाथ आश्रममा यहाँ भनिएको छैन। हामी अनाथ छैनौँ, हामी टुरा छैनौँ, किनभने परमेश्वर पिता हाम्रो साथमा हुनुहुन्छ। परमेश्वर पिताले हामीलाई आत्मिकी घर दिनुभएको छ र परमेश्वर पिताले एक्लो मानिसले कहाँ बसाल्नुहुन्छ? परिवारमा बसाल्नुहुन्छ भनेर यहाँ वचनमा स्पष्ट छ। यदि कोही परिवारबाट अलग हुन्छ भने उसको जीवन चाहिँ एक प्रकारले कैदी जस्तो हुन्छ। यो स्पष्ट छ। परिवार बिना, तपाईँ शारीरिक परिवार बिना पनि तपाईँ र मेरो जीवन, चाहे शारीरिक परिवार होस् चाहे आत्मिकी परिवार होस्, आत्मिकी परिवार बिना र शारीरिक परिवार बिना चाहिँ हाम्रो जीवन चाहिँ कैदी जस्तो हुन्छ। हाम्रो जीवन चाहिँ झ्याल खानामा परे जस्तै हुन्छ। कतिजना व्यक्तिले काम बिगारेर आज झ्याल खानामा छन्। उनीहरू आफ्नो परिवारबाट अलग भएका छन्। उनीहरू खुसी रहन सक्दैनन्, उनीहरू आनन्द रहन सक्दैनन्। बागीहरू चाहिँ जहिले पनि परिवारको विरोध गर्छन्। बागीहरूले चाहिँ घर परिवारलाई भत्काउने काम गर्छन्। बागीहरूले चाहिँ घर परिवारलाई फुटाउने काम गर्छन्। बागीहरूले चाहिँ एक परिवारमा चाहिँ भाड भैलो ल्याउने काम गर्छन्। हामी पुत्र बनौँ, बागी होइन। हामी पुत्र बनौँ, बागी होइन। बागीले के गर्छ थाहा छ? बागीले चाहिँ घर परिवारलाई भत्काउने काम गर्छ, आफ्नो आत्मिकी घर परिवारलाई भत्काउने काम गर्छ। हो आत्मिकी बुवाको विरोधमा जान्छ, आफ्नो आत्मिकी भाइहरूको विरोधमा जान्छ। उस बागीहरूलाई घर परिवारसँग मतलब हुँदैन, किनभने तिनीहरू चाहिँ डुलन्ते हुन्छन्। तर पुत्रहरूले चाहिँ घरलाई निर्माण गर्दछन्। यसकारण एक्लो मानिसलाई परमेश्वरले परिवारमा बसाल्नुहुन्छ। एक्लो मानिसलाई परमेश्वरले कहाँ बसाल्नुहुन्छ? परिवारमा। यसकारण हामी मण्डलीलाई चाहिँ घर भन्छौँ, मण्डलीलाई चाहिँ परिवार भन्छौँ। हामी कुनै कैदीहरू होइनौँ, हामी झ्याल खानाको बन्धनमा छैनौँ, किन भन्दाखेरि हामी परिवारमा छौँ। परमेश्वरले हामीलाई मण्डली दिनुभएको छ र हामी परमेश्वरको वचन अनुसार, प्रेरित सेवकाई अनुसार मण्डलीलाई चाहिँ हामी राजनीतिक ढङ्गले, सङ्घ संस्थाको ढङ्गले चाहिँ हामी लिएर जाँदैनौँ। आज धेरै मण्डलीभित्र चाहिँ कोष अध्यक्ष
अध्यक्ष, सचिव, विभिन्न प्रकारका सदस्यहरू छन्। जुन जुन कुरा राजनीतिकमा हुन्छ नि सङ्घ संस्थामा, आज त्यही कुरा मण्डलीभित्र म देख्दैछु। थुप्रै मण्डलीभित्र कोष अध्यक्षको कुरा पनि त्यही मण्डलीभित्र छ, कोष अध्यक्षको कुरा पनि, अध्यक्षको कुरा पनि त्यही भित्र छ, सचिवको कुरा पनि त्यही भित्र छ, सदस्यहरूको कुरा पनि त्यही, मेम्बरसिपको कुरा पनि त्यही भित्र छ। यति मात्रै नभइकन राजनीतिकभित्र, सरकारी कार्यालयभित्र जुन जुन नियमहरू हुन्छ नि ती सबै नियम आज मण्डलीभित्र राखिदिएको छ, जबकि यो परमेश्वरको वचनअनुसार होइन। के तपाईँले देख्नुभएको छ शारीरिक घरभित्र? शारीरिक घरभित्र काहीँ कोष अध्यक्ष हुन्छ, शारीरिक घरभित्र कुनै अध्यक्ष हुन्छ, शारीरिक घरभित्र काहीँ सचिव हुन्छ, शारीरिक घरभित्र कोही मेम्बरसिपको कुराहरू हुन्छ? हुँदैन, किनभने त्यो परिवार हो। तर प्रेरित सेवकाई अनुसार मण्डलीमा अर्थात् परमेश्वरको घर परिवारभित्र यो कुराहरू हुँदैन। किन भन्दाखेरि परमेश्वर पिताको घर घराना, परमेश्वरको जुन मण्डली हो, जुन घर घराना हो, त्यो चाहिँ परिवार जस्तै गरी चल्नुपर्छ, परमेश्वरको वचन अनुसार चल्नुपर्छ। मण्डली घर परिवार नै हो परमेश्वरको वचन अनुसार। तपाईँले राम्रोसँग पवित्र बाइबल पढ्नुहोस्। जब पवित्र बाइबल पढ्नुहुन्छ तब तपाईँले स्पष्ट थाहा पाउनुहुनेछ कि मण्डली चाहिँ घर हो, मण्डली एउटा परिवार हो। मण्डलीको तुलना राजनीतिक र सङ्घ संस्थासँग गरिएको छैन। यदि मण्डली घर हो भने त्यो घरमा चाहिँ कमिटीको कुरा, कोष अध्यक्षको कुरा, अध्यक्षको कुरा, सचिवको कुरा, यो सदस्यहरूको कुराहरू हुँदैन। त्यो घर चाहिँ परमेश्वरको वचन अनुसार चल्नु पर्छ। राजनीतिक सङ्घ संस्था आफ्नो ठाउँमा ठिक छ, कहिले पनि घरसँग नजोड्नुहोस्। घर भनेको घर नै हो। परमेश्वर पिताको उपस्थिति, परमेश्वर पिताको वास जहिले पनि घरमा नै हुन्छ, कुनै राजनीतिक सङ्घ संस्थामा होइन, तर घरमा नै हुन्छ। यसकारण हामीले मण्डलीलाई चाहिँ कहिले पनि पार्टी जस्तो सम्झिनु भएन, पार्टी जस्तो सम्झिनु भएन, कुनै सङ्घ संस्था जस्तो, कुनै राजनीतिक जस्तो सम्झिनु भएन। मण्डली घर नै हो। लुका 2 अध्यायको 49, लुका 2 अध्यायको 49, उहाँले तिनीहरूलाई भन्नुभयो, तपाईँहरूले मलाई किन खोज्नु भएको? के म आफ्नो पिताको घरमा हुनुपर्छ भन्ने तपाईँलाई थाहा थिएन? यहाँ प्रभु यीशुले स्पष्ट भन्दै हुनुहुन्छ कि तपाईँले मलाई किन खोज्नु भएको? के म आफ्नो पिताको घरमा हुनुहुन्छ भन्ने तपाईँलाई थाहा थिएन? अब तपाईँले भन्नुहुन्छ न स्वर्ग पनि घर हो, स्वर्ग पनि घर हो। परमेश्वर पिता जहाँ बस्नुहुन्छ त्यही नै हाम्रो लागि स्वर्ग हो, स्वर्ग पनि घर हो। तर म अहिले यहाँ मण्डलीको विषयमा कुरा गर्दैछु, अहिले पृथ्वीमा भएको मण्डलीको विषयमा कुरा गर्दैछु। यदि तपाईँले स्वर्गलाई घर भन्दै हुनुहुन्छ भने मण्डलीलाई चाहिँ किन राजनीतिक बनाउने? मण्डलीलाई चाहिँ किन सङ्घ संस्था बनाउने? स्वर्ग पनि घर हो, पक्कै घर हो। परमेश्वर जहाँ बास गर्नुहुन्छ त्यो घर नै हो। तर स्वर्गलाई घर भन्ने, तर मण्डलीलाई चाहिँ सङ्घ संस्था जस्तो बनाउने, राजनीतिक जस्तो बनाउने, मण्डलीमा चाहिँ राजनीतिक र सङ्घ संस्थाको कुराहरू हालिदिने, त्यो चाहिँ परमेश्वरको वचनअनुसार होइन। प्रभु यीशु पुत्र हुनुहुन्थ्यो, यसकारण पुत्र कहाँ हुन्छ? पिताको घरमा हुन्छ, पिताको घरमा हुन्छ। पुत्र राजनीतिकमा हुँदैन, पुत्र सङ्घ संस्थामा हुँदैन। अब कतिपय परमेश्वरका सन्तानहरूले राजनीति गर्दैछन्, कोही पोलिटिक्समा छन्। मैले उहाँहरूको विरोध गरेको होइन। अब मैले तपाईँहरूले राजनीतिकतिर नजानुहोस्, नगर्नुहोस्, म त्यो विषयमा बोल्न चाहन्न। तर म यो कुन सन्दर्भमा बोल्दैछु भने यहाँ चाहिँ पुत्र चाहिँ घरमा हुनुपर्छ, घर भन्ने शब्द प्रयोग गरेको छ। अब परमेश्वर पिता हामी पुत्रहरू हौँ भने अब हामी कहाँ भेला हुन्छौँ भने मण्डलीमा, अर्थात् घरमा। इटा ढुङ्गा सिमेन्ट चाहिँ घर होइन, त्यो भवन हो। घर के हो त? घर भनेको जब परमेश्वरका छोराहरू एकसाथ भेला भएर एकतामा, प्रेममा, क्रिस्टको अनुग्रहमा, परमेश्वरको वचन अनुसार, प्रेरित सेवकाई अनुसार, प्रेरित संस्कार अनुसार, प्रेरितहरूको शिक्षा, सङ्गति, रोटी भाँच्नु, प्रार्थना, जब हामी एकसाथ भेला हुन्छौँ, अब्बा पिता परमेश्वर पिताको, प्रभु यीशुको महिमा गर्छौँ, त्यसलाई भनिन्छ घर परिवार।
जहाँ चाहिँ सिर्फ परमेश्वरको वचन अनुसार नै काम हुन्छ। हामी घर परिवारभित्र संसारिक कुरालाई निम्त्याउन चाहँदैनौँ। हामी केवल प्रेरित शिक्षा अनुसार परमेश्वरको वचन अनुसार रहन चाहन्छौँ। यसकारण यीशुले भन्नुभयो, के म आफ्नो पिताको घरमा हुनुपर्छ भन्ने तपाईँलाई थाहा थिएन? प्रभु यीशु नै पवित्र आत्मा हुनुहुन्छ, प्रभु यीशु नै पुत्र हुनुहुन्छ र प्रभु यीशु नै परमेश्वर पिता हुनुहुन्छ। हालेलुया। यसमा कहिले पनि कन्फ्युज नपर्नुहोस्। यहाँ प्रभु यीशुले पिताको विषयमा र घरको विषयमा र पुत्रको विषयमा कुरा गर्दै हुनुहुन्छ भने मण्डली पनि के हो? घर परिवार हो। मण्डली कुनै राजनैतिकबाट आएको कुरा होइन, मण्डली कुनै सङ्घ संस्थाबाट आएको कुरा होइन, मण्डली कुनै सरकारबाट आएको कुरा होइन, मण्डली कुनै संसारिक कुराबाट आएको कुरा होइन। मण्डली सिधै परमेश्वर पिताबाट, प्रभु यीशुबाट आएको कुरा हो। मण्डलीको लागि न त राजनीतिकले, कुनै सङ्घ संस्थाले, कुनै संसारले कुनै मूल्य चुकाएको छैन, तर स्वयं प्रभु यीशुले मण्डलीको लागि मूल्य चुकाउनु भएको छ। यसकारण हामी मण्डलीलाई घर भन्छौँ, परिवार भन्छौँ। मण्डलीलाई चाहिँ हामीले राजनैतिक ढङ्गले, संसारिक ढङ्गले, रीतिरिवाज र परम्पराको ढङ्गले, सङ्घ संस्थाको ढङ्गले चलाउनु हुँदैन। यदि मण्डली त्यो तरिकाले चल्यो भने त्यो मण्डली घर परिवार नभइकन संसारिकको ढाँचा अनुसार हुनेछ। परमेश्वरको वचन अनुसार हामीहरूलाई सन्तान भनिएको छ, हामीहरूलाई पुत्रहरू भनिएको छ। यसबाट स्पष्ट हुन्छ कि हामी मण्डली हौँ, हामी घर हौँ, हामी परिवार हौँ। परमेश्वर पिताले आफ्ना छोराहरूलाई घरमा राख्नुहुन्छ। पहिलो पत्रुस 4:17, पहिलो पत्रुस 4:17, किनभने न्याय परमेश्वरकै परिवारबाट सुरु हुने समय आएको छ र यदि यो हामीबाट सुरु हुन्छ भने त परमेश्वरको सुसमाचार नमान्नेहरूको अन्त्य कस्तो होला। यहाँबाट पनि स्पष्ट हुन्छ कि यहाँ परमेश्वरकै परिवार भन्ने शब्द प्रयोग गरेको छ, किनभने न्याय परमेश्वरकै परिवारबाट। परिवार को हो त? राजनैतिक हो, सङ्घ संस्था हो, कुनै संसारिक कुरा हो? होइन। परिवारको हो, रीतिरिवाज र परम्परा हो? होइन। परिवार के हो? हामीहरूलाई भनेको छ। परमेश्वरको छोराहरूलाई परिवार भनेको छ। परमेश्वरको मण्डलीलाई चाहिँ परिवार भनिएको छ। यदि परमेश्वरको वचनले मण्डलीलाई चाहिँ घर र परिवार भन्दछ भने हामी को हो त मण्डलीलाई चाहिँ राजनैतिक सङ्घ संस्था र सङ्घ संस्था भन्ने? परमेश्वरले बारम्बार उहाँको वचनले मण्डलीलाई घर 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 भनिएको छ भने, परिवार भनेको छ भने, त्यो घर त घर अनुसार चल्नु पर्यो नि। घर परमेश्वरको वचन अनुसार चल्नु पर्यो नि। मण्डली अर्थात् परमेश्वरको घर कसरी चल्नु पर्छ भनेर परमेश्वरले अघिबाट नै उहाँको वचनमा दिइसक्नु भएको छ। तर कतिचोटि हामी परमेश्वरको वचनलाई अध्ययन गर्दैनौँ, परमेश्वरको वचनलाई गहिरोसँग अध्ययन गर्दैनौँ र मण्डलीलाई चाहिँ हामी राजनैतिक र सङ्घ संस्थाको ढङ्गले चलाइरहेका हुन्छौँ। यदि मण्डली घर होइन, ल ठिक छ, मण्डली घर होइन, मण्डली परिवार होइन, मण्डली चाहिँ के हो? राजनीतिक हो। यसको अर्थ परमेश्वर हाम्रो नेता, अर्थात् परमेश्वर हाम्रो पोलिटिक्स लिडर र हामी साना साना लिडर, हामी साना साना नेताहरू। परमेश्वर पिताले आफ्नो परिचय कहिले पनि सङ्घ संस्थाबाट, रीतिरिवाज परम्पराबाट, कुनै संसारिक कुराबाट, राजनीतिकबाट आफ्नो परिचय दिनु भएन। उहाँले आफूलाई पिता भनेर सम्बोधन गर्नुभएको छ। उहाँले आफूलाई क्रान्तिकारी भनेर परिचय दिनुभएको छैन। उहाँले आफूलाई पिता भन्नुभएको छ भने हामीलाई छोराहरू भन्नुभएको छ, हामीलाई पुत्रहरू भन्नुभएको छ। यसकारण मण्डली परिवार हो, मण्डली आत्मिकी घर हो। पवित्र बाइबललाई यदि हामी राम्रोसँग अध्ययन गर्छौँ भने सेवकाईको सुरुवात पनि, हरेक असल कुराको सुरुवात जहिले पनि घर परिवारबाट नै सुरु भएको छ। घर परिवारबाट सुरु हुँदै मण्डलीमा गएको छ। यहीँबाट थाहा हुन्छ कि घर परिवारको महत्त्व कति महत्त्वपूर्ण छ। परमेश्वरको वचनमा धेरैचोटि बुवा र छोराको सम्बन्धको विषयमा भनिएको छ। बुवा र छोराको सम्बन्धको विषयमा भनिएको छ। त्यहाँ करारको कुराहरू छ, करारको कुराहरू छ। त्यहाँ घर र घरानाको विषयमा छ भने
हामीले आज किन मण्डलीलाई चाहिँ राजनीतिकको नक्सा दियौँ? मण्डलीलाई चाहिँ किन हामीले सङ्घ संस्थाको नक्सा दियौँ? आज हामी मण्डलीलाई चाहिँ किन सांसारिक कुराको नक्सा दियौँ? सङ्घ संस्था आफ्नो ठाउँमा ठिक छ, सङ्घ संस्थाले एकदमै राम्रो काम गरेको छ। म सङ्घ संस्थाको विरोध गर्दिनँ, म राजनीतिकको पनि विरोध गर्दिनँ। तर हामीले जुन राजनीतिक जुन तरिकाले चल्छ नि, सङ्घ संस्था जुन तरिकाले चल्छ नि, त्यही तरिकाले चाहिँ मण्डलीलाई चाहिँ चलाउनु हुँदैन भन्न खोजेको हो। हामीले चाहिँ मण्डलीलाई चाहिँ हरेक कुराबाट अलग राख्नुपर्छ, किनभने मण्डली परमेश्वरको घर घराना हो। परमेश्वरको वचनमा प्रेरित सेवकाईद्वारा पवित्र आत्माले परमेश्वरको मण्डलीलाई चाहिँ, उहाँको मण्डलीलाई चाहिँ घरको रूपमा, घर घरानाको रूपमा तयारी गर्दै हुनुहुन्छ। पवित्र आत्मालाई हामी धन्यवाद दियौँ, किनभने पवित्र आत्माले हामीलाई असल असल कुरा सिकाउँदै हुनुहुन्छ। पवित्र आत्माले मात्र हामीलाई वचनको प्रकाश दिनुहुन्छ र वचनका गहिरा गहिरा कुराहरू हाम्रो माझमा राख्नुहुन्छ। पवित्र आत्माले दान वरदान दिने काम मात्रै गर्नुहुन्न, पवित्र आत्माले हामीलाई वचनमा पनि डोर्याउने काम गर्नुहुन्छ, वचनको सही अर्थ खोलिदिनुहुन्छ। धेरै वर्षसम्म मण्डली चाहिँ राजनीतिकको तरिकाले, सङ्घ संस्थाको तरिकाले, अनाथ आश्रमको तरिकाले, संसारिक तौर तरिकाले, रीतिरिवाज र परम्पराको तरिकाले चलिरहेको थियो। विभिन्न पार्टीहरू तरिकाले चलिरहेको थियो। मण्डलीले चाहिँ आफ्नो पहिचान गुमाएको थियो, मण्डलीले आफ्नो अधिकार गुमाएको थियो, मण्डलीले आफ्नो शक्ति र सामर्थ्य गुमाएको थियो, मण्डलीले वचनको कुरा बिर्सेको थियो। तर प्रभु येशू चुपचाप रहनु भएन, परमेश्वर पिता चुपचाप रहनु भएन र उहाँले यो प्रेरित सेवकाईलाई, उहाँले यो प्रेरित मौसमलाई फर्काएर ल्याउनु भयो। उहाँले फर्काएर ल्याउनु भयो। जब यो प्रेरित सेवकाई फर्केर आयो नि, सबैभन्दा पहिला प्रेरित सेवकाईले एकैचोटि होइन, बिस्तारै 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 मण्डलीमा सुधार ल्याउन थाल्यो, मण्डलीमा परिवर्तन ल्याउन थाल्यो, त्यो पनि परमेश्वरको वचन अनुसार। आज यो पृथ्वीमा धेरै मण्डली छन्, तर परमेश्वर पिताले मण्डलीमा परमेश्वरको वचन अनुसार, उहाँको वचन अनुसार परिवर्तन चाहनुहुन्छ, सुधार चाहनुहुन्छ। उहाँले चाहनुहुन्छ कि उहाँको मण्डली चाहिँ घर घरानाको रूपमा खडा हुन सकेको होस्, घर परिवारको रूपमा मण्डली स्थापना हुन सकेको होस्। हामी मण्डलीमा भेला भएर परमेश्वर पितालाई किन आराधना गर्छौँ? परमेश्वर पितालाई किन महिमा दिन्छौँ? किन भजन गीतहरू गाएर, दशम भेटी उठाएर, परमेश्वरको वचन सुनेर परमेश्वर पिताको स्तुति गर्छौँ? किनभने हामीलाई राम्रोसँग थाहा छ कि मण्डलीमा परमेश्वरको उपस्थिति छ। मण्डली घर हो र बाउ र बुवा जहिले पनि घरमा नै हुनुहुन्छ। बाउ छोराको सम्बन्ध घरमा नै भेटिन्छ। हामीले यी कुराहरू बुझ्नु आवश्यक छ। यसकारण हामीहरू मण्डलीलाई घर घराना भन्छौँ, परिवार भन्छौँ। तर यो एकजनाबाट र दुईजनाबाट होइन, हामी सबैजना यदि एकतामा आयौँ, हामी एकतामा रह्यौँ र प्रेरित शिक्षा अनुसार, प्रेरित संस्कार अनुसार, प्रेरित मौसम अनुसार, परमेश्वरको समय अनुसार आफूलाई तयारी गर्यौँ भने मण्डली त्यत्तिकै घर बन्छ जब मण्डलीभित्र रहेका राजनीतिक, सङ्घ संस्था र परम्पराको कुरा हटेर जान्छ र त्यहाँ चाहिँ प्रेरित संस्कार हुन्छ, त्यहाँ चाहिँ प्रेरित शिक्षा हुन्छ। मण्डली संसारिक सिस्टमले होइन, तर परमेश्वरको वचनको सिस्टमले चल्नु पर्छ। मण्डली एउटा घर भएको कारणले गर्दा हामीले घरको तुलना चाहिँ राजनीतिकसँग गर्नु हुँदैन, घरको तुलना चाहिँ हामीले सङ्घ संस्थासँग गर्नु हुँदैन, घरको तुलना हामीले रीतिरिवाज र परम्परासँग गर्नु हुँदैन, घरको तुलना हामीले संसारसँग तुलना गर्नु हुँदैन। मण्डली परमेश्वरको घर घराना हो, एउटा आत्मिक परिवार हो। यूहन्ना 8:35, यूहन्ना 8:35, कमारो सधैँभरि घरमा रहँदैन, तर पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ।
कमारो, नोकर, दास सधैँभरि घरमा रहँदैन, किनभने नोकर, कमारो वा दासलाई राम्रोसँग थाहा छ कि यो मेरो घर होइन तर मेरो मालिकको घर हो। उसलाई यो पनि थाहा छ कि म कमारो हो, दास हुँ र मैले कहिले पनि उत्तराधिकार पाउने छैन। म त ज्यालाको भरमा बाँच्ने मानिस हो। उसले जहाँ राम्रो ज्याला पाउँछ उसले त्यही नै गएर बास बस्छ, त्यही नै काम गर्छ। न त हामी कमारा हौँ, न दास हौँ, न कुनै नोकर हौँ। हामीहरू पुत्रहरू हौँ, हामी छोराहरू हौँ र पुत्र चाहिँ सधैँभरि घरमा रहन्छ। कुन घरमा? परमेश्वर पिताको घरमा। यसकारण मण्डलीलाई घर भनिएको छ। हालेलुया। एकछिन तपाईँ आफै विचार गर्नुहोस्, किन परमेश्वरले आफूलाई पिताको रूपमा प्रकट गर्नुभयो? किन बुवाको रूपमा प्रकट गर्नुभयो? किन ड्याडीको रूपमा प्रकट गर्नुभयो? उहाँले आफूलाई नेताको रूपमा किन प्रकट गर्नु भएन? उहाँ स्वर्ग पृथ्वीका मालिक हुनुहुन्छ र पनि स्पेसली उहाँले आफूलाई मालिकको रूपमा किन प्रकट गर्नु भएन? उहाँले आफूलाई सचिवको रूपमा, अध्यक्षको रूपमा, कुनै मन्त्रीको रूपमा, कुनै राष्ट्रपतिको रूपमा किन प्रकट गर्नु भएन? किन पिताको रूपमा प्रकट गर्नुभयो? किन आज उहाँले हामीहरूलाई पुत्र भन्नुभयो? किन उहाँले हामीहरूलाई छोरा भन्नुभयो? उहाँले यो भने हुन्थ्यो नि, म पिता हो तर तिम्रो चाहिँ नोकर मात्र भने हुन्थ्यो नि, तिम्रो दास मात्र भने हुन्थ्यो नि। उहाँले साथ भन्न सक्नुहुन्थ्यो होला, म चाहिँ ठुलो नेता, तिम्रो साना साना नेता, र मण्डली चाहिँ पार्टी। मण्डली चाहिँ के हो? पार्टी। परमेश्वरले आफूलाई पिताको रूपमा प्रकट गर्नु र हामीहरूलाई पुत्र भन्नु, यहीँबाट स्पष्ट हुन्छ। यदि उहाँ पिता हुनुहुन्छ, हामी पुत्रहरू हौँ भने मण्डली चाहिँ के हो त? मण्डली के हो त? राजनैतिक सङ्घ संस्था, संसार, रीतिरिवाज, परम्परा, कुनै पार्टी होइन, तर मण्डली के हो? घर हो, परिवार हो। तर फेरि यो मण्डली कुनै शारीरिक घर परिवार जस्तो होइन। कतिचोटि फेरि हामी यो मण्डली चाहिँ शारीरिक घर परिवार जस्तै गरी जोड्छ, त्यस्तो होइन। तर यो एउटा आत्मिक घर परिवार हो। शारीरिक घर परिवारमा विभिन्न साइनो र नाता गोताहरू हुन्छ भने, तर आत्मिक घर परिवारमा बुवा छोराको सम्बन्ध हुन्छ, केवल बुवा छोरा। हिब्रू 3 अध्यायको 2 उहाँलाई नियुक्त गर्नुहुने प्रति यीशु विश्वस्त हुनुहुन्थ्यो, जसरी मोसा पनि परमेश्वरको परिवारमा विश्वस्त थिए। मोसा परमेश्वरको परिवारमा विश्वासयोग्य थिए। पवित्र बाइबलमा धेरैजनाले आफूलाई परमेश्वरको दास भने तापनि तर वास्तवमा तिनीहरू सबै नै परमेश्वरका छोराहरू हुन्। र मोसा कसको परिवारमा विश्वासयोग्य थिए? परमेश्वरको परिवारमा। परमेश्वर पिताको राजनीतिक हुँदैन, परमेश्वर पिताको सङ्घ संस्था हुँदैन, तर परमेश्वर पिताको घर घराना हुन्छ। परमेश्वर पितालाई परिवार मनपर्छ। परमेश्वर पिताले परिवारको डिमान्ड गर्दै हुनुहुन्छ। परमेश्वर पिताले परिवारको माग गर्दै हुनुहुन्छ। यसकारण त उहाँले आफूलाई पिता भन्नुभयो, हामीहरूलाई छोरा भन्नुभयो र मण्डलीलाई चाहिँ घर घराना भन्नुभयो। के तपाईँले आफ्नो शारीरिक घरलाई पार्टी बनाउन सक्नुहुन्छ? के तपाईँले आफ्नो शारीरिक घरलाई राजनीतिक बनाउन सक्नुहुन्छ? के तपाईँले आफ्नो शारीरिक घरलाई सङ्घ संस्था बनाउन सक्नुहुन्छ? के तपाईँले आफ्नो शारीरिक घरलाई अनाथ आश्रम बनाउन सक्नुहुन्छ? के तपाईँले आफ्नो शारीरिक घरलाई संसारिक कुरा बनाउन सक्नुहुन्छ? कदा पनि सक्नुहुन्न, किनभने तपाईँले आफ्नो घर परिवारलाई प्रेम गर्नुहुन्छ। यसकारण तपाईँले यही चाहनुहुन्छ कि चाहे दुःख होस्, चाहे सुख होस्, चाहे प्रशस्त होस्, चाहे अभाव होस्, तर घर भनेको घर हो, परिवार भनेको परिवार हो। फेरि किन मण्डलीलाई चाहिँ तपाईँहरूले आज राजनीतिक सङ्घ संस्था, रीतिरिवाज, परम्परा र संसारिक कुरा बनाइदिनु भएको छ? शारीरिक घर परिवारलाई चाहिँ प्रेम गर्ने, शारीरिक घर परिवारलाई चाहिँ प्रेम गर्ने, तर आत्मिक घर परिवारलाई प्रेम नगर्ने। यदि हामीले शारीरिक घर परिवारसँग ख्यालठट्टा गर्दैनौँ भने आफ्नो आत्मिक घर परिवारसँग पनि ख्यालठट्टा गर्नु हुँदैन। जुन कुरा आज हामीले प्रेरित शिक्षाद्वारा, प्रेरित सेवकाईद्वारा हामीले पवित्र आत्मामा सिकेका छौँ। यस्तो कुनै भी कुराहरू नगर्नुहोस्, चाहे जतिसुकै फाइदाको कुरा होस्, चाहे करोडौँ लाखौँको फाइदाको कुरा होस्, तर यस्तो कुनै भी कुरा नगर्नुहोस् जुन कुराले तपाईँ
को घर परिवारको परिचय गुमाउँछ, अर्थात् आत्मिकी घर परिवारको। म कहिले पनि राजनैतिक सङ्घ संस्थालाई मण्डलीसँग जोड्न चाहन्न, किनभने मण्डली परमेश्वरको घर हो, परमेश्वरको परिवार हो। घरलाई घर नै रहन दिनुपर्छ। दोस्रो भाग परमेश्वरको घर घराना म यहीँ राख्दछु। यदि परमेश्वरको इच्छा भयो भने म तेस्रो भाग पनि लिएर आउनेछु। आजको वचन म यहीँ राख्न चाहन्छु कि आज हामीले दोस्रो भागमा सिक्यौँ कि मण्डलीलाई चाहिँ किन घर परिवार भनियो, जसबाट मैले केही बाइबलका पदहरू तपाईँहरूको माझमा राखेँ र केही व्याख्या पनि गरेँ। र अन्तिममा एउटा कुरा म जानकारी गराउन चाहन्छु, वचन रेकर्ड गर्न एकदमै गाह्रो छ। वरिपरिको होहल्लाले गर्दा, वरिपरिको होहल्लाले गर्दा र विभिन्न कारणले गर्दा वचन रेकर्ड गर्नु एकदमै गाह्रो छ र एक्लै बोल्नु पनि अझै गाह्रो छ। सबैको सामने बसेर बोल्नु र एक्लै मोबाइलमा एक कानमा रहेर बोल्नुमा फरक छ। सबैको सामुमा यदि म वचन बोल्दैछु भने मैले वचन बोल्दा बोल्दा यदि गल्ती गरिहालेँ भने अरूले भन्न सक्छ, पास्टर भाइ यहाँ चाहिँ अलिकति, पास्टर भाइ यो गल्ती भयो, यस्तो गल्ती भयो भन्न सक्छ। तर एक्लै भएको बेला आफूलाई थाहा हुँदैन। त मैले भन्न खोजेको के हो भने वचन प्रचार गर्दा म गल्ती गर्दिनँ, म कहिले पनि गल्ती गर्दिनँ। तर कहिलेकाहीँ के हुन्छ भने कतिपय व्यक्तिको बाइबलमा कतिपय व्यक्तिको नाम लिँदाखेरि तलमाथि हुन्छ, तलमाथि हुन्छ र कहिलेकाहीँ बाइबलको पद पनि तलमाथि हुन्छ। तर तपाईँले बुझ्नुपर्छ यी कुराहरू। तर यी गल्तीहरू म दोहोऱ्याइ गर्छु भन्न खोजेको होइन। अचानक त्यो घटना घट्छ। कहिलेकाहीँ बाइबलमा भएका व्यक्तिहरूको नाम चाहिँ म तलमाथि गर्छु, कहिलेकाहीँ गल्तीले गर्दा आफूले थाहा हुँदैन, कहिलेकाहीँ बाइबलको पद पनि तलमाथि हुन्छ। तर बाइबलको पद र व्यक्तिहरूको नाम तलमाथि भए तापनि तर मैले वचनबाट के भन्न खोज्दैछु त्यसमा चाहिँ म कहिले पनि हेरफेर गर्दिनँ। म एकदमै मेहनत र दुःख गरेर परमेश्वरको वचन तपाईँहरूको माझमा लिएर आउने कोसिस गर्छु। यसकारण तपाईँले यी कुरा बुझ्नुहोला कि उहाँले यो जानी गरेको गल्ती होइन, तर अचानक घटेको घटना हो। हामी कोही पनि सिद्ध छैनौँ। वचन बोल्दा बोल्दा म मात्रै होइन, संसारमा जोसुकै होस्, वचन बोल्दा बोल्दा कहिलेकाहीँ तलमाथि त भइहाल्छ। तर तलमाथि हुँदाखेरि हामीले वचनदेखि बाहिर चाहिँ बोल्दैनौँ, तर कहिलेकाहीँ व्यक्तिहरूको नाम र बाइबलको पद चाहिँ तलमाथि हुन्छ। अब अगाडि कोही मान्छे भयो भने भनिदिन्छ, तर अब एक्लै रेकर्ड गरेको हुन्छ, रेकर्ड गरेको कुराहरू अब यति दुःख गरेर रेकर्ड आधी घन्टा 1 घन्टाको वचन रेकर्ड गरेको हुन्छ, अब त्यसलाई काटेर फाल्ने कुरा पनि आउँदैन। त्यही भएर चाहिँ तपाईँले यी समस्या बुझ्नुहोला। आजको वचन यी राख्न चाहन्छु। परमेश्वरले सबै प्रेरित छोराहरूलाई आशिष दिनुभएको होस्। सबैलाई जय मसीह र शालोम।